हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। म आज चाहिँ छुट्टै नयाँ प्रकारको ब्लग ल्याएर आएको छु। त्यस्तो नयाँ केही छैन। पहिला म प्रत्यक्ष रूपमा कुनै ठाउँमा गएर ब्लग भिडियो बनाउँथे भने आज म कोठामै बसेर पुरै कोशी टप्पु वन्यजन्तु आरक्षको भ्रमण गर्ने र यसको हिस्टोरी अर्थात् यसको बारेमा डिटेल तपाईहरुलाई सुनाउने छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। घुम्न गएको भन्दा धेरै मेहनत र परिश्रम गरेर भिडियो बनाएको छु। आशा छ एक दिन हजुरहरूको साथ सपोर्टले मैले धेरै ठाउँको प्रत्यक्ष एक्सप्लोर गर्न पाउने छु। कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना विषम 2032 साल सन् 1976 मा भएको थियो भने यो नेपालको एकमात्र वन्यजन्तु आरक्ष पनि हो। यसको कुल क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी र सप्तरी जिल्लामा अवस्थित सप्तकोशी नदीले बनाएको टापुमा अवस्थित छ। यो आरक्ष नदीको बालुवाबाट बनेको टापुमा भएकोले यहाँ प्राय नदी तटीय सिसौँ र खयरको जङ्गल रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रख्यात मानिन्छ। नेपालमा सर्वाधिक संख्यामा पन्छीहरू पनि कोशी टापुमा नै पाइन्छन्। समुद्री सतहको 100 मिटरदेखि 150 मिटरसम्मको उचाइमा फैलिएको यो आरक्षमा वर्षेनी लाखौँको संख्यामा प्रवासी पन्छीहरू आउने गरेको पाइन्छ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई सन् 1988 मा रामसार सूचीमा समावेश गरिएको हो। कोशी टप्पु वन्यजन्तु आरक्ष घडियाल, गोही, मगर, गोही, सोस र विभिन्न प्रजातिका माछाहरू र पन्छीहरूको अवलोकन गर्नका लागि प्रसिद्ध स्थलको रूपमा रहेको छ।
विश्वमै दुर्लभ मानिने मानस रोवरको राजहाँस, तार हेडेड गुज, चखेवा, लेसर लिङ्कक, पन्टेल डक, युरेसियन बिगेन, रेड क्रिस्टेड पोचाई, सोलेभर, कमन पोचाई, ट्रेकेड पोचाई, हवाई आइड पोचाई आदि जस्ता प्रवासी पन्छीहरू पाइन्छन्। कोशी टप्पु र यससँगैको श्रीलङ्का टापु जङ्गली राँगा, अर्ना र नीलगाईको लागि प्रख्यात रहेको छ भने सन् 2021 अनुसार यस आरक्षमा अर्नाको सङ्ख्या 498 पुगेको छ। अर्नाको गणना 3 वर्षमा गरिन्छ र यो वन्यजन्तु आरक्षलाई IUCN ले क्याटेगोरी IVमा राखेको छ।